रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अविरल वर्षापछिको पहिरोबाट 51 र बाढीबाट 23 जिल्ला जोखिममा। मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका 4 गाउँको अस्तित्व नै मेटियो। नियन्त्रणका लागि सरकारी योजना भने फितलो। व्यापारघाटा न्यूनीकरणका लागि खानीजन्य ढुङ्गा, गिटी र बालुवा निकासी नगर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। एक साताभित्र आधार र कारण पेश गर्न निर्देशन। स्विस ब्याङ्कमा नेपालीको मौजदात रकममा वर्षेनी वृद्धि। सन् 2019 को तुलनामा 2020 मा दोब्बरले बढी। सैन्य परिचालन रोक्न म्यानमार सरकारलाई संयुक्त राष्ट्र सङ्घको आग्रह। र युरोकप फुटबलमा इङ्ल्यान्ड स्कटल्यान्डसँग बराबरीमा रोकियो। क्रोएसिया र चेक रिपब्लिकले पनि अङ्क बाँडे। आज थप 3 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन अवधिमा बाढी र पहिरोबाट 18,04,697 जना प्रभावित हुने आकलन गरेको छ। बाढीले 16,87,480 र पहिरोले 1,17,217 जना प्रभावित हुने प्राधिकरणको अनुमान छ। यो वर्षको मनसुनमा पहिरो 51 जिल्लामा प्रभावित हुने आकलन छ। बाढीका कारण तराईका 23 जिल्ला अति प्रभावित हुने प्राधिकरणको विश्लेषण छ। केही वर्ष यता बाढीभन्दा पनि पहिरोजन्य विपदका घटना बढेका छन्। गत वर्ष 120 दिनसम्म रहेको मनसुनमा पहिरोका 475 र बाढीका 436 घटना भएका थिए। त्यस अवधिमा 347 जनाको ज्यान गएको थियो भने 100 जना बेपत्ता भएका थिए। यो वर्ष मनसुन भित्रिएको 5 दिनमै देशभर सक्रिय हुँदा ठाउँ ठाउँमा विपत्ति निम्तिएको हो। नेपाल भूगोल समाजका अध्यक्ष समेत रहेका भूगोलविद नरेन्द्र राज खनालले यसपालि मेलम्ची भन्दा माथिल्लो क्षेत्रका पुराना पहिरोमा वर्षापछि थप पहिरो जाँदा ढुङ्गा, माटो, रुखबिरुवा सहितको लेदोले तल्लो तटीय क्षेत्र मेलम्ची क्षेत्रमा असर परेको बताउनुभयो। सिन्धुपाल्चोकका पहिरोबारे लामो समय अध्ययन गरेका खनालका अनुसार एकैपटक पहिरो आएको होइन, पटक पटकको पहिरोले एकैपटक बगेपछि तल्लो तटीय क्षेत्रमा बवण्डर भएको हो। अविरल वर्षासँगै आएको मेलम्ची बाढीले हेलम्बु गाउँपालिकाका 4 गाउँको अस्तित्व नै मेटाएको छ। चिउरे खर्क, चालिसे, तल्लो तिम्बु बजार र गणेश मगरको बस्ती मेलम्चीले बगाएको हो। गाउँ भएको ठाउँ बगरमा परिणत भएको छ। नदीमा पानीको सतह बढेपछि सतर्क भएका गाउँलेले मङ्गलबारको रात घर छाड्दा धेरैले ज्यान जोगिएको छ। सो रात भाग्न नसकेर बेपत्ता केही मत्स्य फार्म सञ्चालक र स्थानीय सहित 14 जनाको अवस्था हिजोसम्म केही खुलेको छैन। सिन्धुपाल्चोक सदरमुकाम चौताराबाट करिब 40 किलोमिटर पश्चिमको हेलम्बु बाढीपछि सडक र सञ्चार सम्पर्क विच्छेदको अवस्थामा छ। बाढीले ठाउँ ठाउँमा सडक, पुल, बिजुली र फोनका पोल बगाएको छ। पर्यटकीय गाउँ हेलम्बु यति बेला उजाड बगर बनेको छ। बाढी पीडितका लागि टेन्ट र खाद्यान्नको जोहो गर्दै रहेका हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले भन्नुभयो, यहाँ बिजुली, फोन छैन, मोबाइलको नेटवर्क पनि छैन, सडक पनि बाढीले लगेकाले हामीलाई साह्रै सकस भएको छ। बाढीले त्यहाँका अनुमानित 100 घर बगाएको उहाँले उल्लेख गर्नुभयो। गत वर्षमा धनजनको सर्वाधिक क्षति भएको सिन्धुपाल्चोकमा बाढी पहिरो नियन्त्रणका लागि अतिरिक्त बजेट र दीर्घकालीन प्रकृतिका कुनै पनि योजना छैनन्। चालु आर्थिक वर्षमा बागमती प्रदेशको उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत 13 जिल्लामा सञ्चालित योजनाका लागि करिब 52 करोड रुपैयाँ विनियोजन गरेको थियो। सिन्धुपाल्चोकका लागि पटक पटक गरेर 12 करोड 63 लाख रुपैयाँ विनियोजन गरिएको थियो। तर विनियोजित बजेट गत वर्षातमा क्षतिग्रस्त स्थानमा नभई प्रदेश मन्त्रालयको खटनपटनमा टुक्रे योजनामा खर्च गरिएकाले बाढीग्रस्त क्षेत्र भने ओझेलमा परेको छ। एकातिर मन्त्रालयले विनियोजन गरेको सबै रकम बाढी पहिरो नियन्त्रणमा खर्च गर्न पाइँदैन भने अर्कातर्फ प्राथमिकताका आधारमा दीर्घकालीन र ठूला योजना छनौट गरिएका छैनन्। सर्वोच्च अदालतले व्यापारघाटा न्यूनीकरणका लागि खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गर्ने सम्बन्धी बजेट वक्तव्यको 179 नम्बर बुँदा कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। बजेट वक्तव्यको 119 नम्बर बुँदा खारेजीको माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू शैलेन्द्र प्रसाद अम्बेडकर र मोहना अन्सारी लगायतले अलग अलग दायर गरेका 7वटा रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका नाममा आदेश जारी गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ रहेको संवैधानिक इजलासले सुविधा सन्तुलनका दृष्टिले अहिले नै बजेट वक्तव्यको 179 नम्बर बुँदा कार्यान्वयन गर्नु उपयुक्त नभएको ठहर गर्दै आधार र कारण भए 1 साताभित्र पेश गर्न सरकारलाई भनेको हो।
गम्भीर अपराध तथा गैरकानूनी कार्यबाट आर्जित रकम बचत गरिदिने र उच्चस्तरीय गोपनीयता राख्ने स्विस बैंकमा नेपालीको रकम मौजदात बढेको छ। स्विस नेशनल बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार स्विजरल्यान्डका बैंकमा सन् 2019 को तुलनामा सन् 2020 मा नेपालीको बचत दोब्बर भएको छ। नेपालीको बचत सन् 2019 मा 17,58,65,241 स्विस फ्र्याङ्क हालको विनिमय दर अनुसार 22,73,40,49,810 रुपैयाँ थियो। सन् 2020 मा बचत 36,08,22,551 स्विस फ्र्याङ्क हालको विनिमय दर अनुसार 46,64,35,31,251 रुपैयाँ पुगेको छ। यो बचत कसको र कतिजना नेपालीको हो भन्ने बारे स्विस बैंकले सार्वजनिक गर्दैन। स्विस बैंकले बचतकर्तालाई उच्च स्तरको गोपनीयता कायम गरिदिन्छ र कम स्तरको वित्तीय जोखिमको व्यवस्था गरेका छन्। गम्भीर प्रकारका अपराध, कर छली, भ्रष्टाचार, मानव तथा हतियार बेचबिखन लगायत गैरकानूनी कार्यबाट आर्जित रकम राखिदिने गरेको आरोप स्विस बैंकमाथि छ। नेपालीको बचत सन् 2017 पछि लगातार 2 वर्ष घटेको थियो। स्विस नेशनल बैंकले सार्वजनिक गरेको विवरण अनुसार सन् 2017 सम्म नेपालीको बचत 41 अर्ब 73 करोड 92 लाख 23,205 रुपैयाँ हालको विनिमय दर अनुसार थियो। सन् 2018 मा 32 अर्ब 16 करोड 5,87,848 रुपैयाँमा झरेको थियो। सन् 2019 मा अझ घटेर 22 अर्ब 73 करोड 40,49,810 रुपैयाँ पुग्यो। सन् 2020 मा भने दोब्बर भएको हो। यो रकम ब्याज सहितको हो। स्विस नेशनल बैंकले नेपाल सहित विश्वभरका नागरिकले के कति मौजदात छ भनेर 1996 विक्रमसम्म 2052 देखिको विवरण सार्वजनिक गरेको छ। द्वन्द्व सुरु भएकै वर्ष 1996 देखि 2020 सम्म नेपालीले 66 अर्ब 19 करोड 26 लाख रुपैयाँ हालको विनिमय दर अनुसार जम्मा गरेको देखिन्छ। तर हालको मौजदात त्यति नहुनुले नेपालीले बचत राख्ने र झिक्ने गरिरहेको देखाउँछ। स्विस बैंकमा बचत गर्दा आय स्रोत खोजिँदैन। बचतकर्ताको विवरण गोप्य रहन्छ। त्यसैले स्विस बैंकलाई गैरकानूनी आर्जन राख्न सुरक्षित भनेर विश्वभर नै चिनिन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा हिजो विश्वासको मत पाउनु भएको छ। उहाँले कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेको गरी 31 मत प्राप्त गर्नुभएको हो। विश्वासको प्रस्तावको विपक्षमा एमालेका 27 सांसदको मत परेको थियो। पोखरेल एक स्वतन्त्र र 4 दलको गठबन्धनबाट जेठ 29 मा संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले एक सातामै लिनुभएको हो। जेठ 27 मा पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि 31 सांसदको बहुमत पुर्याएर पोखरेल मुख्यमन्त्री बन्नुभएको थियो। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको माओवादी केन्द्र नेतृत्वको सरकारमा सहभागी आफ्ना 3 सांसदलाई राजीनामा दिन निर्देशन दिएको छ। वैशाख 3 गते पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएपछि एमाले सांसद अम्बर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई पदमुक्त गरेको थियो। उनीहरूलाई सर्वोच्च अदालतले पुनर्बहाली गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मनसुन सुरु भएको पहिलो सातामै मुलुकभरका नदीनालामा पानीको बहाव बढेपछि बाढी र पहिरोले जनजीवन अस्तव्यस्त बनेको छ। गत जेठ 30 गतेदेखिको अविरल वर्षाका कारण सिन्धुपाल्चोक, मनाङ, कास्की, प्युठान, जाजरकोट लगायत जिल्ला अति प्रभावित छन्। विपद व्यवस्थापनमा तीनै तहकै सरकारको अधिकार सूचीमा किटान गरी बाँडफाँड त गरिएको छ, तर स्थानीय तहमा आफ्नो जिम्मेवारीलाई लिएर अन्यल कायम छ। गाउँ गाउँमा सिंहदरबार भन्दै सबै किसिमका अधिकार स्थानीय तहलाई प्रदत्त गरे पनि विपदका बेला कुन तहले के गर्ने भन्ने यकिन नहुँदा विपद व्यवस्थापन प्रभावित हुँदै आएको छ। मनसुनको आगमनसँगै सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची 2 शहर हेर्दा हेर्दै बगरमा परिणत भए अकल्पनीय प्राकृतिक विपदका कारण मानवीय सहित ठूलो भौतिक क्षति भयो। तर उद्धार र राहतको गति सुस्त छ। बाढीमा पूर्ण रूपमा विलय भएका बाटो, पुल लगायतको संरचना पुनः सञ्चालनका लागि स्थानीय सरकारको पहल मात्रै पर्याप्त छैन
छैन। सहयोगका लागि केन्द्र सरकारलाई ताकेता गरे पनि कुनै जवाफ नआएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा बताउनुहुन्छ। बाटो फलाउने कुरामा हाम्रो जोड छ, त्यो निम्ति हामीले आग्रह गरेका छौँ र हाम्रो गृह मन्त्रालयसँग पनि हाम्रो कुरा भएको थियो, तर एकिन जवाफ चाहिँ हामीले पाउन सकेका छैनौँ। बाढीका कारण तहस नहस बनेको मेलम्ची नगरपालिका पनि के गर्ने र कसो गर्ने भन्ने रणभुल्लमा छ। अकल्पनीय विपदका कारण ट्रमाको स्थितिमा रहेका स्थानीयको उद्धार र राहत भइरहे पनि पुग्दो छैन। विपद व्यवस्थापन, राहत तथा उद्धार स्थानीय तहको अधिकार क्षेत्रमा सूचीकृत भए पनि आपत परेका बेला स्थानीय तहले केन्द्र सरकार गुहार्नुपर्ने बाध्यता छ। सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिकाका अध्यक्ष डम्बर बहादुर अर्याल, जसरी हामीले एउटा जुन ढङ्गले हामीले व्यवस्थापन गर्न खोजिरहेका छौँ त्यसमा चाहिँ अलिकति सपोर्टको चाहिँ हामीले स्थानीय तहले त्यसले पाइरहेको अवस्था चाहिँ छैन। स्थानीय तहको अधिकार क्षेत्रमै सबै समस्याको समाधान गर्न सकिने स्रोत साधनको उपलब्धता नहुँदा पनि केन्द्रदेखि स्थानीय तह तिनै सरकारले एकजुट भएर विपदको सामना एवं जनधनको क्षति न्यूनीकरण गर्नुपर्ने अर्याल बताउनुहुन्छ। संघीय सरकारले 50% हालोस्, 20% प्रदेशले हालोस्, त्यसपछि चाहिँ हामी पनि केही हाल्छौँ र यो पनि साबित गर्ने कुरा गरौँ भनेको यो चाहिँ संघले माग बमोजिमको भरेर पठाएका छौँ। अहिलेसम्म एउटा पनि कार्यान्वयन नआएको छ। तिनै तहमा जिम्मेवारी र अधिकार स्पष्ट भए पनि कस्ता खालका विपदको व्यवस्थापनमा कसले के गर्ने भन्ने तीन तहका सरकारबीच जिम्मेवारी बाँडफाँड स्पष्ट रूपमा गरिनुपर्ने नगरपालिका महासंघका अध्यक्ष अशोक बेन्जु श्रेष्ठ बताउनुहुन्छ। अब स्थानीय सरकारले क्याटेगोराइज गरेर, संघ सरकारले क्याटेगोराइज गरेर, प्रदेश सरकारले क्याटेगोराइज गरेर यो काम चाहिँ यसले गर्ने भन्यो भने क्लियर रेस्पोन्सिबिलिटी आयो भने चाहिँ तत्कालमा समस्या समाधान गर्ने तरिकाहरू हुन्छ। तिनै तहका सरकारले विपद व्यवस्थापनका लागि योजनाहरू ल्याउने गरेका छन्। योजना बनाउँदा समन्वय भए पनि समस्या परिसकेपछि आवश्यक सहकार्यको भने तिनै तहमा अभाव देखिन्छ। अर्कोतर्फ एकले अर्कालाई दोष लगाएर पन्छिने प्रवृत्ति हावी हुँदा ठूलो जनधनको क्षति हुने गरेको गाउँपालिका महासंघका अध्यक्ष होम नारायण श्रेष्ठको भनाइ छ। एउटा वान डोर सिस्टममा यसमा यसले हेर्ने, यसमा यसले हेर्ने र यसको समन्वय सूचना दिने, यसको अभिलेख राख्ने, के हुँदा कसले गर्ने, कुन काम के को हो भन्ने कुराको सुस्पष्ट कानुन भइदिए अझै राम्रो हुन्थ्यो। विपदका बेला कुन सरकारको के जिम्मेवारी भनेर हरहिसाब गर्ने भन्दा पनि जसले जहाँ जुन किसिमको सहायता गर्न सक्छ गरिहाल्नु पर्ने गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याल बताउनुहुन्छ। विपदको बेलामा कसले गर्ने भनेर मुख ताक्ने अवस्थै होइन। त्यहाँ जसले जे सकिन्छ त्यो आफूले आनिकायबाट सक्ने अवस्थासम्म गर्ने हो। प्राकृतिक विपद क्रूर हुन्छ, अझ विपद सधैँ पूर्व आकलन गरे भन्दा विपरीत पनि हुन्छ भन्ने पछिल्लो उदाहरण मेलम्चीमा उर्लिएको बाढीको कहर पनि हो। नदी किनार नजिकैको अव्यवस्थित बस्तीदेखि भू बनोटका कारण जोखिमयुक्त सूचीमा परेका बस्ती व्यवस्थापनदेखि विकास निर्माणका बहानामा भइरहेको भू क्षति तथा अन्य विविध कारणले अधिकांश क्षेत्र प्राकृतिक विपदको घेरामा छ। यस्तो अवस्थामा कसले के गर्ने भन्ने बारे पहिलेदेखि नै योजना बनाएर पूर्व तयारी गर्नुपर्ने भए पनि त्यसो नहुँदा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। अर्कोतर्फ एकले अर्कोलाई दोष लगाएर पन्छिने प्रवृत्ति हावी हुँदा तिनै तहका सरकारको मिच्याईमा जनता वर्षेनी पिल्सिन बाध्य छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा दलको आधिकारिकता दावी गर्नुभएको छ। जसपाका अर्का अध्यक्ष महेन्द्र ठाकुरसँग विवाद उत्कर्षमा रहेका बेला यादवले राजनीतिक दल सम्बन्धी ऐनले गरेको दलको मान्यता सम्बन्धी विवाद निरूपणका लागि हिजो आयोगमा निवेदन दिनुभएको हो। दलको नाम, छाप, विधान, झण्डा, पदाधिकारी, निर्णय वा केन्द्रीय समितिको आधिकारिकताका विषयमा कुनै विवाद उत्पन्न भए त्यसको निरूपण हुने सम्बन्धी व्यवस्था ऐनले गरेको छ। गत वर्ष वैशाख 10 मा एकीकरण भएको जसपा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोणमै विवाद प्रारम्भ भएर विभाजनको अवस्थामा पुगेको छ। ठाकुर पक्ष केही माग पूरा भएको भन्दै ओली सरकारमा सहभागी भइसकेको छ। यादव भने ओलीलाई विस्थापन गरेर कंग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अर्को गठबन्धनमा छन्। 2 महिना यता ठाकुर र यादवले पार्टीको गतिविधि अलग अलग ढंगले सञ्चालन गरिरहेका छन्। दुवैले आफूलाई आधिकारिक दावी गरिरहेका बेला अब त्यसको छिनोफानो गरिदिने विषय आयोगमा पुगेको हो। 51 सदस्यीय कार्यसमितिमा रहेका 30 जनाले हस्ताक्षर यादवले आयोगलाई बुझाएका छन्। बागमती प्रदेश सरकारले मातहतका 6वटा अस्पताललाई कोरोना नियन्त्रण र उपचारका लागि 2 करोड 55 लाख रुपियाँ उपलब्ध गराउनु भएको छ। प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको
गत बिहिबारको बैठकले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट सामाजिक विकास मन्त्रालय मार्फत 6 अस्पताललाई सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। मुख्यमन्त्री डोरमडी पौडेलको अध्यक्षतामा बसेको बैठकले दोलखाको सिंगटी अस्पताललाई 20 लाख, धुलीखेल अस्पताल मातहत, नुवाकोटको लिखु अस्पतालमा सञ्चालित कोभिड अस्पताललाई 20 लाख, नुवाकोटको सिटी कम्युनिटी अस्पताललाई 30 लाख, भक्तपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई 35 लाख, काठमाडौँको मनमोहन मेमोरियल सामुदायिक अस्पताललाई 50 लाख र भक्तपुरकै ख्वापा अस्पताललाई 1 करोड रुपियाँ दिने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 44 जनाको मृत्यु भएको छ। 13,037 जनाको परीक्षण गरिएकोमा 2,768 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 4,020 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित मध्ये सक्रिय संक्रमित 9.65% अर्थात् 59,624 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। गाउँ शहर हिमाल तराई सबैको मनमा उमङ्ग जगाए हाम्रो हो यो आफ्नै देशको प्रेम सूर्य प्रेम हाम्रो प्रेम स्वदेशी मनको स्वदेशी रङ गुणस्तरीय उत्पादन सूर्य पेन्ट्सको पहिचान उत्पादक सूर्य पेन्ट्स एन्ड केमिकल इन्डस्ट्रिज प्राइभेट लिमिटेड। विद्यार्थीहरूको लागि खुसीको खबर। नेपालभरिका विद्यार्थीहरूको लागि सस्तो र सबैभन्दा राम्रो अनलाइन क्लासको लागि www.mithilapublicschol.com MITHILAPUBLICSCHOOL.com वा 9811 062 947 9811 062 947 मा सम्पर्क गर्नुहोस्। आज सानीमा लाइफ इन्स्योरेन्समा दम्पति जीवन बिमा गर्न जाने हैन र? जाने त हो नि। एउटै बिमा लेखबाट श्रीमान श्रीमती दुवैको बिमा हुने भनेपछि फेरि दम्पति मिलेर सम्पत्ति जोडिनु भयो। सानीमा लाइफ इन्स्योरेन्स निश्चिन्त भव। अब आर्थिक समाचार। किसानले उत्पादन गरेको धान व्यवसायीलाई बिक्री गर्न नसके सरकारी कम्पनीले खरिद गरिदिने भन्दै हरेक वर्ष समर्थन मूल्य तोकिन्छ। प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी गर्न भन्दै सरकारले 2077-78 का लागि मोटा धान प्रति क्विन्टल 2735 रुपियाँ र मध्यम धान 2885 रुपियाँ तोक्यो। हरेक वर्ष प्रति क्विन्टल 1-200 रुपियाँ बढाएर मूल्य तोकिए पनि त्यसको फाइदा किसान होइन बिचौलियालाई हुने गरेको छ। विगतमा झैं व्यापारीले खरिद नगरे सरकारले किन्ने भनिए पनि किसानले झुटा आश्वासन मात्रै पाएका छन्। कतिपय किसानलाई सरकारले तोकेको मूल्य नै थाहा छैन। थाहा पाएका किसान पनि सस्तोमा बिक्री गर्न बाध्य छन्। चितवनका बिल अधिकारीले भन्नुभयो, सस्तोमा किन्न व्यापारीले धान राख्ने ठाउँ छैन भन्छन्। धान बिक्री नगरे घर खर्च चल्दैन। किसान प्रति क्विन्टल 1700 रुपियाँसम्ममा धान बेच्न बाध्य छन्। किसानले सस्तोमा धान बेचिरहेको यो पहिलो पटक भने होइन, हरेक वर्ष यही नियति दोहोरिरहेको छ। 2 वर्षभित्र सक्ने भनिएको अप्टिकल फाइबर बिछ्याउने परियोजनाको प्रगति 5 वर्ष बित्दा समेत निराशाजनक देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 3 वटा प्याकेजमा बाँडेर सुरु गरेको परियोजनामध्ये एउटाको मात्रै भौतिक प्रगति भएको छ भने बाँकी 2 को शून्य छ। सूचना महामार्गको पहिलो प्याकेज अन्तर्गत नेपाल टेलिकमले प्रदेश 1, 2 र बागमती प्रदेशका जिल्ला सदरमुकाम छुने गरी अप्टिकल फाइबर बिछ्याउने कामको जिम्मा पाएको थियो। प्राधिकरण र टेलिकम बीच 2073 असोज 12 मा 5 अर्ब रुपैयाँमा काम सक्ने गरी सम्झौता भएको थियो। तर टेलिकमले सम्झौता गरेको 3 वर्षमा मात्रै काम सुरु गरेको थियो। परियोजनाको काम सुरु भएको 2 वर्षमा यसको भौतिक प्रगति 45% मात्रै रहेको छ। मुलुक भित्रिएर पनि लेखाङ्कन नभएका सबै प्रत्यक्ष विदेशी लगानी एफडीआई नेपाल राष्ट्र ब्याङ्कमा लेखाङ्कन गर्नुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले हिजो सूचना जारी गर्दै 2079 जेठ 16 गते भित्र लेखाङ्कन गर्न निर्देशन दिएको हो। यसअघि विदेशी लगानी लेखाङ्कनका लागि समय तोकिएको थिएन। सोही कारण नेपाल भित्रिएको धेरै समय भइसकेका विदेशी लगानी पनि अझै लेखाङ्कन भएका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा सैन्य परिचालन रोक्न त्यहाँको सरकारलाई आग्रह गरेको छ। गत नोभेम्बरमा भएको निर्वाचनलाई सम्मान तथा नजरबन्दमा राखिएकी नेत्री आङ सान सुकी लगायतको रिहाई गर्न राष्ट्रसङ्घले सैन्य सरकारलाई आग्रह गरेको हो। म्यानमारमा राजनीतिक समस्या समाधानको पहल तथा निर्वाचित सरकारको पुनर्स्थापनाका लागि राष्ट्रसङ्घीय महासभामा भएको मतदानको प्रस्तावमा 119 राष्ट्रले समर्थन गरेका थिए।
बेलारुसको सो प्रस्तावको विपक्षमा 1 भोट परेको थियो भने चीन, रुस लगायतका 36 वटा देश पनि अनुपस्थित थिए। महासभामा मतदानका क्रममा म्यानमारका लागि राष्ट्रसङ्घीय विशेष दूत क्रिस्चियन चर्नर ब्रगनरले भन्नुभयो, म्यानमारमा ठूलो गृहयुद्धको जोखिम छ, सैन्य कदम फिर्ता हुने सम्भावना कम देखिन्छ। राष्ट्रसङ्घीय महासभामा अनुपस्थित केही राष्ट्रले भने म्यानमारको राजनीतिक समस्या उसको आन्तरिक मामिला भएको प्रतिक्रिया दिएका छन्। म्यानमार सेनाले निर्वाचित सरकारलाई गत फेब्रुअरी 1 मा अपदस्थ गरेर सैन्य कू गरेको थियो। नेत्री आङ सान सुकी सहित कैयौं नेताहरूलाई नजरबन्दमा राखिएको छ। अब खेल समाचार। युरोकप फुटबलको पछिल्लो खेलमा इङ्ल्यान्ड स्कटल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको छ। अर्को खेलमा क्रोएसिया र चेक रिपब्लिकले अङ्क बाँडेका छन्। गैरातीको खेलपछि चेक रिपब्लिक र इङ्ल्यान्डको समान 4 अङ्क भएको छ भने क्रोएसिया र स्कटल्यान्डको समान 1 अङ्क छ। समूह डीबाट प्री क्वार्टर फाइनलमा जाने सम्भावना सबै टोलीको समान छ। आगामी मंगलबार हुने इङ्ल्यान्ड र चेक रिपब्लिक तथा क्रोएसिया र स्कटल्यान्ड बीचको खेलले अघिल्लो चरण जाने दुई टोलीको टुङ्गो लगाउनेछ। 60% खेल आफ्नो नियन्त्रणमा राखे पनि इङ्ल्यान्डले स्कटल्यान्डको पोलमा सशक्त प्रहार भने गर्न सकेन। अर्को खेलमा 37औं मिनेटमा पेनल्टी मार्फत प्याट्रिक सेकले चेक रिपब्लिकलाई अग्रता दिलाए पनि दोस्रो हाफको दोस्रो मिनेटमा नै इभान पेरेसिकले क्रोएसियाका लागि बराबरी गोल गरेका थिए। हिजो साँझ भएको खेलमा इमिल फोर्सबर्गले 77औं मिनेटमा पेनल्टी मार्फत गोल गरेपछि स्विडेनले स्लोभाकियालाई 1-0 ले पराजित गरे। युरोकपमा आज फ्रान्स र हंगेरी, जर्मनी र पोर्चुगल तथा स्पेन र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। अब युरोकप फुटबल 2020 विशेष। युरोकप 2020 विशेष। युरोकपको 9औं दिन बुडापेस्टमा भेट्दा फ्रान्स भन्दा आयोजक हंगेरीलाई जित आवश्यक छ, कारण उसले समूह एफ को पहिलो खेल क्रिस्टियानो रोनाल्डोको प्रेरणा पाएको पोर्चुगललाई 3-0 ले सुम्पिएको थियो। जर्मनीलाई 1-0 ले हराएको विश्वविजेता फ्रान्स बरु ढुक्क छ। हंगेरीका प्रशिक्षक मार्को रोसी अपराजित यात्रालाई 12 खेलसम्म पुर्याउन चाहन्थे, तर उनको सपनामा पोर्चुगल तगारो बनिदियो। आगामी खेलमा सन् 2016 कै युरोपको फाइनल पुनरावृत्ति हुने भएकाले पनि डिडियर डेस्चाम्स हंगेरी विरुद्ध स्पष्ट जितको खोजीमा छन्। मिडफिल्डर ड्यानियल गाजडाग चोट मुक्त नभएको र बाँकी खेल गुमाउने अवस्थामा पुगेकाले हंगेरी दबावमा छ, तर रोल्यान्ड सालाई, एडम जालाई, एडम न्यागीको प्रदर्शन फ्रान्सलाई रोक्नलाई पर्याप्त हुने ठम्याई हंगेरीको छ। फ्रान्सका राइट ब्याक बेन्जामिन पभार्डले जर्मन रोबिन गोन्सेससँग जुझ्न पुग्दा 10 देखि 15 सेकेन्ड आफू अचेत रहेको भनेर स्वीकार गरे पनि उनलाई पुरै 90 मिनेट मैदानमा उतारिएकोमा व्यापक विरोध भएको छ। यस्तोमा उनको स्थानमा लियो डुबेसलाई डेस्चाम्पले मौका दिने सम्भावना अधिक छ। एन्टोइन ग्रिजमन, किलियन एम्बापे, पौल पोग्बा र करिम बेन्जिमाको आक्रमण रोक्न हंगेरियन डिफेन्डरलाई धौधौ पर्ने निश्चित छ। यी दुई बीचको खेल बुडापेस्टमा राति 7:15 बजे सुरु हुनेछ। समूह एफमै लगातार दोस्रो जित दर्ता गर्नु भनेको डिफेन्डिङ च्याम्पियन पोर्चुगललाई अन्तिम 16मा सहजै स्थान बनाउनु हो। त्यसैले म्युनिखमा जर्मनी विरुद्ध भिड्दा ऊ कुनै पनि हालतमा मौका गुमाउने पक्षमा छैन। हंगेरीलाई 3-0 ले हराएको पोर्चुगल मनोवैज्ञानिक फाइदामा किन पनि छ भने फ्रान्ससँग जर्मनीले ओपनिङ म्याच 1-0 ले गुमाएको थियो। हंगेरी विरुद्ध अन्तिम समयमा मात्रै गोल गर्न सफल पोर्चुगललाई सुरुबाटै दबावमा राख्न जर्मनीले आक्रामक फुटबल खेल्ने अनुमान धेरैको छ। यस्तोमा कुनै पनि प्रतियोगितामा अपराजित रहेको खेल संख्यालाई 7 मा पुर्याएको पोर्चुगललाई डर छ भने पछिल्ला 4 भिडन्तमा जर्मनीलाई हराउन नसकेको आँकडा। त्यसमा सन् 2014 को विश्वकप पनि समावेश छ। तर यसपटक पनि इतिहास दोहोरिन फ्रान्ससँग पराजित जोचिम लोउको टोलीमा आज व्यापक परिवर्तनको दरकार छ। पोर्चुगल नुनो मेन्डिसको चोटले पिरो लिएको छ। यस्तोमा जर्मनी विरुद्ध जित निकाल्न सके आगामी खेलमा महत्त्वपूर्ण खेलाडीलाई आराम दिने मनस्थितिमा रहेका सान्टोसले खास परिवर्तन गर्ने छैनन्। ड्यानिलो विलियम कार्भालो, रेनाटो सान्चेज र रुबेन नेभेसले स्पष्ट रूपमा मौका पाउनेछन्। क्रिस्टियानो रोनाल्डो र ब्रुनो फर्नान्डेजले पोर्चुगलको आक्रमण सम्हाल्नेछन्। जर्मनी सेन्टर ब्याक म्याथियास गिन्टरको फर्मलाई लिएर चिन्तित छ। उनले आजको खेल गुमाउन पनि सक्छन्। थोमस मुलर र सर्ज जनार्बीले अग्रपंक्ति सम्हाल्दा जर्मनी पोर्चुगलसँग अङ्क नगुमाउने पक्षमा हुनेछ। यी दुई बीचको खेल राति 10:15 बजे सुरु हुनेछ। समूह ई को पहिलो खेलमा स्विडेनसँग 1-1 को बराबरीमा रोकिनु स्पेनका लागि ठूलो झट्का थियो। त्यसैले लुइस एन्रिकेको टोली स्पेनलाई पोल्यान्ड विरुद्ध शनिबार राति उत्रदा कुनै गल्ती गर्ने छुट छैन। समूहको एक मात्र र अङ्कविहीन टोली पोल्यान्डलाई हराएर तालिकामा सुधार गर्ने स्पेनको दाबी मनासिब छ।
लारोजा चौथो पटक युरोपेली च्याम्पियनसिप उचाल्न चाहन्छ। यस्तोमा समूहगत चरणको बाँकी खेल गुमाउने वा अङ्क बाँड्ने छुट उसलाई छैन। पछिल्ला 8 मध्ये एउटै मात्र खेल जितेको पोल्यान्ड स्पेन विरुद्ध जित भन्दा पनि अङ्क बाँड्ने योजनामा छ। अझ स्पेनसँगको पछिल्लो 10 भेटमा मात्रै एउटामा आफू अनुकूलको नतिजा निकालेको पोल्यान्ड इतिहास रचिनेमा पूर्णतः विश्वस्त छैन। कोरोना संक्रमित भएकाले नियमित क्याप्टेन रिचर्ड बास्कोट बिना नै स्पेन मैदान पर्ने रहेछ। थियागो अल्कान्त्राले आज पेड्रीलाई विस्थापित गर्ने सम्भावना छ। जेरार्ड मोरेनो आज पनि प्लेइङ इलेभेनमा पर्न सङ्घर्षरत हुँदा ड्यानी ओल्मो र फेरान टोरेसले मौका पाउनेछन्। पोलिस टोलीलाई एउटा खेलाडी परिवर्तन गर्ने पर्ने बाध्यता आइलागेको छ। जेग्रोज क्रिहोव्याकले अघिल्लो खेलमा रातो कार्ड पाएकाले आज उनी उपलब्ध हुने छैनन्। ज्याकुब मोडरले स्थान पाए पिटर जेलिन्स्की आज रक्षा पंक्तिमा झर्नेछन्। यस्तोमा रोबर्ट लेभान्डोस्की माथि पोलिस आक्रमणको भार थपिने निश्चित छ। यी दुई बीचको खेल सेभियामा राति 1:15 बजे हुनेछ। यूरो कप 2020 विशेष। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशभर मौसम सामान्यदेखि पूर्ण बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेको र पश्चिमी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। प्रदेश 1 गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेश केही स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।